ऋषिहाट चिया बगान बन्दको विरोधमा आज चिया श्रमिकहरूले जुलुस निकाले। यसका साथै यस चिया बगानका श्रमिक कर्मचारीहरूले यो चिया बगान झट्टै खोल्ने माग गर्दै चिया श्रमिकहरूको बाँकी एरियर नदिएसम्म चियापत्ती नटिप्ने बताएका छन्। फेरि पनि हामी तपाईँलाई ऋषिहाट चियाबारीको सम्पूर्ण श्रमिक स्टाफ सबैबाट शुभकामना दिँदै वर्तमान ऋषिहाटमा चलिरहेको यो जारी आन्दोलन र बगान बन्द विषयमा हामी एक शब्द बोल्न चाहन्छौँ। यस च्यानल मार्फत हेर्नुहुने सम्पूर्ण हाम्रो महानुभावहरूलाई हामी हेलाएर हाम्रो यस च्यानललाई यो हाम्रो प्रोग्रामलाई सहर्ष स्वीकार गरी आज तपाईँहरूको थप सहयोग पुऱ्याइदिनु सुनिश्चित गर्छु। विशेष गरेर हाम्रो जारी आन्दोलन 11 तारिकदेखिको सम्पूर्ण रूपले हामीले प्रतिबन्ध गर्ने यसरी जारी गर्दाखेरि म्यानेजर प्रमुखले तिनपल्टसम्म यसरी बैठक गरेपछि अन्तमा 18 तारिकको बैठकमा चाहिँ हाम्रोमा एग्रिमेन्ट छ। त्यो एग्रिमेन्ट एरियाको सम्झौताबारे चाहिँ यसरी एरिया सम्झौता गरेपछि चाहिँ म्यानेजरको यहाँ हस्ताक्षर पनि छ। हाम्रो सम्पूर्ण ट्रेड युनियनको सिपिआरएम गोजामुमा टुका साथीहरू अनि टिएमसीका साथीहरू टेक्निकल साथीहरू लिजाल र रिसार्ट दुवै विभागको बसेर म्यानेजरसित एग्रिमेन्ट गरे पश्चात यसमा चाहिँ के लेखिएको छ भने जबसम्म अर्थात् 25 तारिकसम्म चाहिँ एरियर भुक्तान गर्ने र 25 तारिक एरियरसम्म चाहिँ पत्ती नटिपेर फाल्टो काम लाउने जुन प्रकारको एग्रिमेन्ट भएको थियो त्यसको साँझ नै 18 तारिक चाहिँ प्रबन्धक वर्गले बगान छोडेर यसरी गएको छ। 18 तारिक साँझै 18 तारिक हामीले प्रायः 1:30 हामीले यसरी एग्रिमेन्ट गरेको र 18 तारिक बेलुका नै यसरी म्यानेजर प्रबन्धक वर्गले बिना कारण नोटिस दिएर फरार भएको छ। यसको जवाबमा हामीले सम्पूर्ण श्रमिकहरू मिलेर चाहिँ हामीले दार्जिलिङ सदर थानामा हाम्रो लेबर कमिसनर एलसीमा डिएममा र डिटिएमा हामीले यसरी केस फाइल गरेको छौँ ताकि हाम्रो यो सुनवाई चाहिँ चाँडो होस् भनेर। आज मात्र एलसीको हाम्रो कमिसनरले बताउनु भयो कि तपाईँहरूको यो
यिनीहरूको विषयमा म्यानेजरहरूले अलिकति लापरवाही गर्दैछ। तपाईँहरूलाई मैले त्यो अब 27 तारिकको दिन सिटिङ बोलाएको छु, त्यो पार्टी मिटिङको लागि बोलाएको छु र तपाईँहरूको चिठी आज आउनु सकेन, सोमबार लिएर जानुहोस् भन्ने कुराहरूले उनीहरूले गर्नु पाएको छ। त्यस कारणले गर्दाखेरि हामी सम्पूर्ण श्रमिकहरूलाई यो सूचना जारी गर्छौँ, जबसम्म म्यानेजरहरूसित हामीले सिटिङ गर्दैनौँ तबसम्म बगान बन्द नै रहनेछ होला, तबसम्म तपाईँहरू धैर्य गरिदिने। र विशेष हामी सुन्दैछौँ, हामी हल्ला रिमरहरू सुन्दैछौँ कि जिटिए चिफसित यसरी बगान प्रबन्धकहरू मिलेर चाहिँ माथि माथि सिटिङ गरेर चाहिँ भोलिदेखि चाहिँ म्यानेजरहरू यहाँ पठाउने कुराहरू थियो। हामीले म्यानेजरसित कुनै प्रकारको र जिटिएसित कुनै प्रकारको तालुका छैन, हाम्रो केवल उहाँलाई चाहिँ यो एग्रिमेन्टको अनुसार चाहिँ हामीले जबसम्म 19 तारिक दिन उहाँले बगान छोडेर जानुभएको छ, 19 तारिक दिन यता जबसम्म हाम्रो नागा भाग छ तबसम्म क्षतिपूर्ति दिनैपर्छ, अनि त्यसको साक्षात्मा जबसम्म एरियर दिनेन तबसम्म हामी चियापत्ती टिप्ने छैनौँ भनेर निर्णय लिएको छौँ। र म्यानेजरहरूलाई हामी यही सूचना दिन्छौँ, तपाईँहरूले झट्टभन्दा झट्ट तपाईँहरूको माथितिरको हाई लेभलसित कुरा गरेर झट्टभन्दा झट्ट यो सल्भ गरिहाल्नुहोस्, नत्र भने आज यो समस्या बढेर जाला। हामी श्रमिक सङ्गठनहरूदेखिको लिएर सम्पूर्ण साथीभाइले पनि यो समस्यामाथि जिम्मेदारीपूर्वक यसरी भार लिइदिने हामी निवेदन गर्छौँ। र अब उपरान्त फेरि पनि म्यानेजरहरूले त्यस्तो लापरवाही गरेको छ भने आज यो त सानो एउटा टेलर मात्रै हो, कटिङ मात्रै हो, हामी रेली गरेको भोलिको दिनमा के आन्दोलन हुन्छ हामी भोलिको दिनै तय गर्नेछौँ। र त्यति भन्दै यो एरिया सम्झौताको विषयमा हामीले फेरि पनि यसरी एफआइआर गऱ्यौँ छौँ कि यो राजीव कुमार भन्ने म्यानेजर चाहिँ विगत 2004 सालदेखिको लिएर आज लगभग 14-15 सालसम्म यसरी बगानमा बसेर विभिन्न प्रकारको अत्याचारहरू गर्दैछ। हामीले उसको व्यक्तिगत कुरोमा धन सम्पत्तिको जोगाड गरेको कुरो हामी गर्दैनौँ, अहिले गर्छौँ। तपाईँहरूले थाहै छ निरज मोदी भन्ने जसले चाहिँ हिराको व्यापार गर्नुहुन्छ, पन्जाब नेसनल ब्याङ्कबाट प्रायः 11,000 करोड चाहिँ फ्रड गरेर भ्रष्टाचार गरेर इङ्ल्यान्डमा जानु भएको थियो, आज उसलाई इङ्ल्यान्डमा गिरफ्तार गरेको छ, कानुनले कसैलाई छोड्दैन। हामीलाई त्यसरी चुनौती दिन्छौँ भने हामी पनि कानुन मुताबिक अगाडि बढ्नेछौँ भन्दै च्यानलमा सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै दल हाम्रो फेरि हाम्रो दिदी बहिनीहरूले पनि तपाईँलाई जानकारी दिनुहुनेछ वर्तमान बगान कालकोमा तपाईँसँग तपाईँलाई चाहिँ अब हाम्रो चाहिँ खास कुरा चाहिँ अब हाम्रो 2018 गरेको हाम्रो कामको पैसा हो है एरियल चाहिँ, अन्त हामीलाई चाहिँ हामीले दिवाली अगाडि नै दिन्छु भनेर भन्नुभएको थियो, त्यो चाहिँ अहिलेसम्म हामीले पाएको छैनौँ। र हामीले 7 पल्ट भइसकेको छ त्यो फर्स्ट लकिङ टिपेर चाहिँ दिन्छु भनेर भन्नुभएको थियो, अन्त दिनै भएको छैन अहिलेसम्म पनि। र अब अहिले त हामीलाई त अब पुरै अब पैसा रुपियाँको जरुरत छ भनौँ न, अब हाम्रो नानीहरू अहिले भर्खरै अब हालैमा स्कुलहरू लागेको होइन, त्यही कारणले पनि हामीलाई पैसाको जरुरत पनि छ। अनि यो म्यानेजरले हामीलाई पुरै लिखित रूपमा दिएर भागेको छ, अनि त्यसको भरपाई चाहिँ उसले गर्नुपर्छ। सो 18 तारिक यताको भरपाई गर्नुपर्छ र हाम्रो सहुलियतहरू पाउनुपर्नेहरू सबै उसले झट्टैभन्दा झट्टै दिनुपर्छ। अनि हामीलाई यो म्यानेजर चाहिँ अहिले चाहिँ चाहिएन, अब दिन उता चाहिँ हामीलाई म्यानेजर चाहिँ चाहिएन, हामीलाई चाहिँ कम्पनीबाट चाहिँ एकदम राम्रो म्यानेजर दिएको हुनुपर्छ, हाम्रो माग चाहिँ त्यो छ। अन्त त्यति छ हाम्रो माग चाहिँ, अन्त के भन्छ म्यानेजर चाहिँ हामीलाई पटक्कै नै चाहिएन, किनभने अत्याचार चाहिँ गर्नुसम्म गरेको छ, हामी कति दिने दिदीबहिनीहरूलाई मात्रै थाहा छ कतिको चाहिँ अत्याचार गर्छ, हामीलाई 8 घन्टा ड्युटी बनाएर अत्याचार गरेको छ, जुत्ताको पैसाहरू नदिएर अत्याचार गरेको छ, दाउराको पैसाहरू नदिएर अत्याचार गरेको छ, बहुत अत्याचार गरेको छ हामीले अहिलेसम्म के भन्छ बिमार हुँदाखेरि हामीले एम्बुलेन्सहरू भरि पाउँदैनौँ, हामी भाडामा जानुपर्छ बिमार कस्तो साह्रो बिमारी अवस्थामा पनि गाडी भाडामा तिरेर जानुपर्छ, फाल्टो गाडीमा एम्बुलेन्स धरि पनि दिँदैन हामीलाई, उसको लागि हेर्दै हर तरको गाडी उसलाई चाहिँ जहाँ जाउँ उसलाई थिए उसको सब गेस्टहरू आउँदाखेरि उसले दुनियाँभरको जग्गामा घुमाउनु लान्छ, उसले कम्पनीको पैसाबाट लान्छ, उसको लागि मात्रै खुसी हामीले चाहिँ पाउनुपर्ने अधिकारहरू केही दिँदैन, अहिलेसम्म त्यही कम छैन, हामीले खर्च बाहेक अरू केही पनि दिँदैन, हामीलाई चाहिँ सहुलियतहरू केही दिँदैन, दबाईको बिल धरि पनि दिँदैन, दिँदैन अत्याचार चाहिँ बहुतै सहेर आएको छौँ हामीले 2004 अनि हाम्रो भन्ने मौका चाहिँ यही हो, यति बेला नै हामीले भन्नुपर्छ यो म्यानेजर चाहिँ हामीलाई ट्याक्कै भन्नु
ันเดียแจกใจใจเองเลยนะที่พี่เจ้าอ่านแล้วคอมพานีเลยใจเอ็กต้องช็อตได้บันเดียช็อตได้ใจออฟเมนเจอร์ได้อ่านได้ดีนุ่มเลย